दोबादानीहरु आए नार्चेङको मेलामा। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म for the first time मेला जान आँटे नार्चेङ मेला त्यही पनि। गए म बाइ बाइ राम्रोसँग हेरेर आऊ है। ओके अरु त गइसकेको र सबै हुन्छ लाग्छ। नार्चेङ डान्सको लागि जान लाग्यो। अब इस गएर रिसिभ गर्दिन हामी गर्दिन यहाँ मान्छे आएको छैनन्, गाडी आएको छैन, हामी आएर बसिसक्यो। ल नमस्कार, धन्यवाद। पुरै तयार हुँदै मारुनीको लागि। नार्चेङ आएर कस्तो महसुस हुँदैछ? कस्तो महसुस हुँदैछ? सुझाव युनिस रवि हेलो, आज के गर्न आएको हामी यसो भनिदिनुहोस् त। आज हामी नार्चेङमा हाम्रो पुर्ख्यौली कुनमावरहरूको पुर्ख्यौलीको नाच र के अरे आफ्नो प्रतिभा देखाउनुको लागि दर्शकहरू होइन सहभागी गरिदिनु होला भन्ने अनुरोध गर्नुभयो। त्यसैलाई हामीले परिपूर्ति गर्नुको लागि हामी दौबाबाट आएका छौँ। केही समयपछि यता नाच सुरु हुन्छ। हामीलाई तेस्रो नम्बरमा पारेको छ भन्ने जानकारी आएको छ। त्यहाँ भनेअनुसार हाम्रो 21 बजेबाट 1:50 बजेसम्मको समय दिएको छ। हेरौँ कति बजे हुन्छ। सायद भनाइअनुसार हो भने हाम्रो 1:20 देखि 1:50 सम्म छ। हजुर ल धन्यवाद। पुरै प्र्याक्टिस चल्दैछ। सबै यत्तिकै बसिरह बेला चाहिँ यहाँ अलिक कोर्चे मान्छे यहाँ हजुर पुरै लोकल कुखुराको मासु रहेछ के अरे। पर्यटन महोत्सव मनाउँदै गर्दा हामी डोबाबाट पुर्ख्यौली नृत्य लिएर आएका छौँ। यो हिरक महोत्सव प्रथम पर्यटन महोत्सव सफल पार्न हामी डोबावासीहरूले पनि यो सफल पार्नको लागि हामी सहभागी भएका छौँ।
दानीहरु आए नार्चेङको मेलामा गइरहेका छौं र यो कार्यक्रम गर्दै गर्दा बल्ली तिशावा शावा बल्ली यसले खाइदिँदैछ भाग के रे
मिठो छ हाम्रो धिरेन गर्बुजा कति 400 चोकोबारको धेरै ठो छ तर धेरै ठो छ त भयो गना त कानमा झुम्का तिमीलाई किन्ने यो अर्को जोडी यहाँ अर्को जोडी आज त भगाएर लाने भनेको रे बेराले तोबा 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 थारा मूड खराब कर दिया उफ यो गर्मीमा एकछिन डल्लो बस्नु पनि पाएन कति धेरै मान्छेहरू आएका होला मेरो छेउमा बसेको यो गुन्द्रुक जस्तो कपाला गर्ने मान्छे को होला हेर्ने डर लाग्दो र डर लाग्दो छ त डेमो डेमो कस्तो छ खाना मिठो छ ल्याम है हजुर ल साह्रो छ नर्चिङमा र साह्रो मासु खाँदै खै म चबाउँछु र तिमीलाई बर्बाद पारिन्छन् नि ल के हो र होइन रक्सीको व्यवस्था नि त्यही त कस्तो छ नि भान देखाइदेऊ न तिमीलाई हैन हाम्रो यसले चाहिँ अलि ठुलो खाएछ च्याप त्यसलाई हैन के च्याप त्यसलाई हैन त्यो रहछ भन्दै थिएछ र को फ्राई मागेर ल्याइदेऊ त कोक ल्याइदिने को छैन म त अलि भा हाम्रो ठुलो पे भएर नाच्नु छ भन्नु भनेर नआएको पेटसम्म चेयर्स गरिदिउँ न त चेयर हामी चाहिँ अब डान्स कम्पिटिसनको लागि जानु लाग्यो हाम्रो चाहिँ फर्स्टमै पालो पऱ्यो रहेछ हाम्रो गाउँको चाहिँ त्यही भएर जान आँटेको सी यु एकछिनमा यता सुन्नु त सारी नानीहरू आज अपल्ला घरि काकाको छोराहरूलाई आउनु भएको रहेछ यसो नाचगान रमाइलो गर्न जाने हो कि ल अब सबैजना भेला भयो हाम्रो पुर्खादेखिको संस्कृति परम्परालाई पनि बचाउनु पर्यो त्यसको लागि हामी खैजरी बजाउँछौँ सालीहरू नाच्नु हजुरहरूले पनि यसो रमाइलो गरेर साथ दिनु है त
नाचिङ बर्थडे टु मर्निङ रुटिनमा एक्सर्साइज ये पड़ता दाहिने में है, ये पड़ता माथी, ये पड़ता दाहिने में है, पड़ता माथी अलि खुट्टा फट्टाऊ अलिकति खुट्टा फट्टाऊ अलि टाढा गएर खुट्टा खुट्टै घुमाउने नि उठा जोडीलाई बोरो अझै निकै अरूको काममा चाहिँ गाडा बजाउने हेप्टा तल यसो गर्ने अरे हेप्टाहरूले माथि यसो गर काखीमा हेप्टाहरूले काखीमा हेप्टा तल गर्ने यसो गर्ने तल झार्ने यसो गर्ने भने यता पिछेको गाड्न जोडिने के कालो टिकटक प्र्याक्टिस हुँदैछ आज Again, lo. Here, actually.
कानमा झुम्काना तिमीलाई कसले किनिदियो नाममा लाउने फुली तिमीलाई कसले किनिदियो के रे फुल माया फुल माया अलि हो के हो त अलि के रे भन्ने गलत नाममा लाउने फुली डुलामा घुसाल्ने बुलाकी तिमीलाई कसले किनिदियो फुल माया मर्निङको खाना हाम्रो मिठो छ तैँले गाउँको चामल दिँदैन ल सानो बोराको चामल हुन्छ तेरो टाउको साह्रै सर्दै देखाए यो जस्तो सुत्तो मैले देखेछु भा चाहिँ देखेको छैन गाडी आयो रामदीको फर्स्ट हाम्रो दोबाको सेकेन्ड नि म सेकेन्ड भएको म सेकेन्डमा लाउरेलाई म जितेको ओहो ल बधाई छ पोखरे बगर थर्ड गरामदी फर्स्ट अनि सेकेन्ड गारको सेकेन्ड यो पोखरे बगरको उही ईश्वरको को छ गरामदीको म गरे होला उपस्थिति भएकोले नै 3000 त पाउँछ अरे गिरानमा चाहिँ आउनु पर्यो दोबानी टप 10 मा पर्यो Day 2 in Narchang. Cengma bipat ya ta jade eta uta jaga uta. Tara jo. Rishi jaga बेला नि ठुलो गेटमा त नजाने रे सम्भवतः अगाडि जुन हेली आइरहेको छ सम्मानजीको हेली हो भन्ने हामी अनुमान गर्दछौँ र
खेली आइसकेपछि अगाडि मैले भने हाम्रा यस कार्यक्रमका अध्यक्ष तथा अन्नपूर्ण गाउँपालिका ब्याङ्कका अध्यक्षलाई पहिलो लाइनमा त्यसपछि हाम्रा मन्त्रीज्यूहरू मान्यज्यूहरू क्रमबद्ध रूपमा पूर्व मान्यज्यूहरू सबैले हामीहरू स्वागत सत्कारमा गर्नुभएका आमा समूहसँग फुलमालाको व्यवस्था भएकोले फुलमाला लिएर स्वागतको लागि वैदिकको लागि महाआरती गर्नुपर्छ। अन्नपूर्ण हिमाल आरोहण गरिएको थियो। त्यसको 3 वर्षपछि मात्रै सगरमाथामा आरोहण गरियो सन् 1953। यो अद्भुत पलमा यो 75 वार्षिक उत्सव जसलाई हामी हिरक महोत्सवको रूपमा मनाइरहेका छौँ। अङ्ग्रेजीमा हामीले डायमन्ड जुब्ली भन्छौँ। यस डायमन्ड जुब्लीलाई सम्बोधन गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। हामी स्वागत सत्कारको लागि हाम्रो दुबर नै के हो त्यो सबैलाई धेरै खारका साथ अनुशासन भएर लाइनमा बसेर उहाँको स्वागत सत्कार गर्नको लागि महाआरती गर्छु र सामान्यज्यूको स्वागत पश्चात उहाँको भाषण ग्रहण भइसकेपछि हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। धन्यवाद। सगरमाथा 3 पटक चढिदिनुहुन्छ। 1 पटक होइन 2 पटक होइन। अग्ला चुचुरा जाति जम्मै टेकिसक्नुभयो। पहिला सबै चुचुरो टेक्दै हिँड्नुभयो, अहिले सबै चुचुराहरूको फोटो खिच्दै हिँडिराख्नु भएको छ फेरि। धन्यवाद। धन्यवाद। हाम्रो कर्पाकेली पुर्खेली समूहका कृपया अगाडि आइदिनु होला फोटोको लागि। यहाँहरूको प्रस्तुति पश्चात एउटा केपी शर्मा ओलीलाई यहाँबाट बिदाय गर्न बित्तिकै ठुलो पानी पर्यो अनि यहाँ चाहिँ बाजोपारमा पुरै नाचिरहेछन् गाउँको मान्छेहरू। त्यही हो। Thank you so much for watching my video. Don't forget to like, comment, share and subscribe to my YouTube channel. See you next video.